हेलो साथीहरु नमस्कार सन्चै हुनुहुन्छ आजको नयाँ भिडियोमा हजुरहरुलाई स्वागत छ हामीहरुले पहिलाको भिडियोमा सिकेको थियौं इमोमा कसरी अनलिमिटेड अकाउन्ट बनाउन सकिन्छ र युज एउटै मोबाइलमा युज गर्न सकिन्छ त्यसै गरेर मैले तपाईलाई यो भन्दा केही भिडियो अगाडि मैले बताएको थिएँ कसरी तपाईले इमो अकाउन्टको प्रोफाइल पिक्चर चेन्ज गर्ने आकर्षक बनाउने भनेको यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो भिडियोको यो भिडियोको आई बटनमा दिनछु अथवा तपाईले मेरो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ म राखिदिने छु आज हामी सिक्ने छौ साथीहरु कसरी हामीले इमो अकाउन्टको सेटिङहरु गर्ने त्यसै गरेर कस्तो अवस्थामा हामीले इमो अकाउन्ट डिलिट गर्न सकिन्छ र डिलिट कसरी गर्ने म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने तपाईहरु सिम किन्न जानुहुन्छ र तपाईले कुनै एउटा सिम किनेर लिएर आउनुहुन्छ तर त्यो सिम अरु कुनै व्यक्तिले 5 महिना 6 महिना या वर्ष दिन अगाडि युज गरिरहेको थियो उ बाइ चान्स विदेश गएको थियो अथवा कुनै ठाउँमा यदि उ विदेशमा थियो भने पनि उ घर गएको थियो चाहे विदेशको सवालमा होस् चाहे नेपालको सवालमा जुनै सवालमा पनि यो लागू छ यदि तपाईको सिम तपाईले 6 महिना सम्म युज गर्नु भएन भने तपाईको नामबाट त्यसलाई डिलिट गरिएर त्यो सिम अर्को व्यक्तिलाई दिने गरेको छ यो कुरा तपाईलाई जानकारी भएको कुरा हो अब यस्तो अवस्थामा तपाईले जुन सिम किनेर लिएर आउनु भएको छ त्यो सिम अर्को व्यक्तिले युज गरिरहेको हुन्छ त्यसले अहिले सम्म पनि त्यो नम्बरबाट इमो अकाउन्ट चालू गरिरहेको हुन्छ तपाईलाई थाहा हुँदैन तपाईले आउनु हुन्छ फेरि त्यो नम्बरबाट इमो अकाउन्ट क्रिएट गर्नुहुन्छ तर त्यतिखेर तपाईको जुन पुरानो इमो अकाउन्टहरु त्यहाँ जुन क्रिएट थियो त्यो सबै सरर लिस्ट पुरै आउँछ अब तपाईले यहाँ लगइन गर्नेबित्तिकै केही समयपछि केही घण्टापछि अथवा केही दिनपछि तपाईलाई कल आउन थाल्छ उसको फ्यामिलीबाट अथवा सो व्यक्तिले जुन व्यक्तिको पहिला त्यो नम्बर थियो या उसको आफन्तहरुले तपाईलाई कल गरेर वाक्क लगाउँछ नम्बर तैले कहाँबाट पाइस यो मेरो नम्बर हो कतै तैले मेरो इमो अकाउन्ट ह्याक त गरेको हैनस् म पुलिसमा रिपोर्ट गर्छु यो त्यो भनेर तपाईलाई गाली गलोज पनि गर्न सक्छ अथवा तपाईलाई जे पनि भन्न सक्छ अब यस्तो अवस्थामा यो दुनिया टेन्सन लिनु भन्दा पनि सबैभन्दा बेस्ट उपाय तपाईलाई म सिकाउने छु तपाईले त्यो इमो अकाउन्टलाई डिलिट गरेर पुनः फेरि आफ्नो नयाँ रिफ्रेश अकाउन्ट बनाउन सक्नुहुन्छ आज तपाईलाई म यही विषयमा जानकारी दिने छु साथीहरु तपाईहरु पहिलो पटक यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस् त्यसैगरी छेउमा रहेको घण्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस् किनकि साथीहरु म सधैँ यस्तै प्रकारको इन्फर्मेटिभ र जानकारीमूलक भिडियोहरु तपाईहरुको सामु लिएर आउने गरेको छु ढिला नरिकन लागौँ साथीहरू म अर्को किसिममा र सिकौँ आज हामी सिक्नेछौँ कसरी हाम्रो आइएमओ एकाउन्टलाई डिलिट गर्न सकिन्छ यो तपाईँलाई म लास्टमा बताउनेछु त्यसै गरेर हामीहरूले आइएमओको के सेटिङहरू गर्नुपर्छ र हाम्रो लागि राम्रो हुनेछ त्यसको लागि तपाईँले आइएमओ एकाउन्ट ओपन गरिदिनुहोस् अब आइएमओ एकाउन्ट ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल पिक्चर अथवा आइएमओको प्रोफाइल यसमा क्लिक गरिदिनुस् त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्विच अकाउन्ट भन्ने एउटा अप्सन तपाईलाई यहाँबाट म सुरु गर्न चाहे यसमा क्लिक गरिदिन्छु तपाईलाई मैले अघिल्लो भिडियोमा बताइसकेको छु यो स्विच अकाउन्ट के हो त तपाईले यहाँबाट अनलिमिटेड इमो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ जस्तै तपाईले यहाँ देख्नुहुन्छ एड को अप्सनमा गएर तपाईले अरु कुनै पनि मोबाइल नम्बर राखेर इमो अकाउन्ट बनाउन सक्नुहुन्छ तपाईको एउटै आइएमओ एप्लिकेशनबाट तपाईले धेरैवटा अथवा अनलिमिटेड इमो अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र चाहेको अवस्थामा त्यसलाई चेन्ज गर्दै तपाईले युज गर्न सक्नुहुन्छ मैले तपाईलाई यो भिडियो अगाडि बनाइसकेको छु यदि तपाईले हेर्नु भएको छैन भने तपाईले मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ अन्यथा तपाईलाई मैले मेरो यो भिडियोको आई बटनमा राखिदिने छु यहाँबाट म ब्याक जान चाहे हामीहरुले पहिलो नम्बरमा सिक्न छौ सेटिङ कसरी गर्ने के सेटिङ गर्नुपर्छ त्यसको लागि तपाईले यहाँ देख्नुहुन्छ सेटिङको अप्सन यसमा क्लिक गरिदिनुस् मैले क्लिक गरिदिए अब यहाँ नेरी त्यस्तो खासै केही सेटिङ गर्नुपर्ने छैन तपाईले यहाँ देख्नुहुन्छ त दुईटा अप्सन पहिलो नम्बरको रहेछ प्राइभेसी दोस्रो नम्बरमा रहेछ ल्याङ्ग्वेज तपाईलाई म सबैभन्दा पहिला प्राइभेसीमा क्लिक गर्छु
अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलो नवरण छ लास्ट सीन भन्ने म यसमा क्लिक गर्छु यो के हो त भन्दा तपाईलाई म बताउन चाहन्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा अप्सन एभ्रीवन माय कन्ट्याक्ट नोबडी तपाईले यो तीनवटा ख्याल गर्नुस् यो केको लागि युजमा आउँछ भन्ने कुरा तपाईलाई म बताउन चाहन्छु र तपाईलाई म यो पनि बताउन चाहन्छु तपाईले के सेलेक्ट गर्दा सही हुन्छ पहिलो नवरण रहेको छ एभ्रीवन यो के हो त भन्दा तपाईलाई म बताउन चाहन्छु अब तपाईले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एभ्रीवनमा अहिले क्लिक छ तपाईले कतिखेर इमेल अकाउन्ट ओपन गरेर बन्द गर्नुभयो त्यो हेर्ने त्यसको टाइमिङ हेर्ने मतलब यदि तपाईले 1 घण्टा अगाडि इमेल अकाउन्ट ओपन गर्नु भएको थियो भने अब तपाईको इमेल अकाउन्ट कतिखेर ओपन भयो भनेर कसकसले हेर्न सक्छ भन्ने कुरा यहाँ आउँछ यदि तपाईले यो एभ्रीवनमा क्लिक गर्नुभयो भने सबैले हेर्न सक्नेछ यदि तपाईले माई कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईको इमोमा को साथीहरू हुनुहुन्छ उहाँहरूले मात्र हेर्न सक्नुहुनेछ त्यसै गरेर तपाईले यहाँ नोबडी भन्नेमा यसरी राइट क्लिक गर्दिनु भने तपाईको कसैले पनि तपाई कतिखेर अनलाइनमा आउनुभयो कतिखेर अफलाइन हुनुभयो भन्ने कुरा थाहा हुँदैन त्यसको लागि म तपाईलाई के रिकमेन्ड गर्न चाहन्छु भने यदि तपाई कसैलाई देखाउन चाहनुहुन्न भने तपाईले नोबडीमा क्लिक गर्न सक्नुहुन्छ अन्यथा तपाई यदि देखाउन चाहनुहुन्छ भने त्यो तपाईको इच्छाको कुरा भयो म यहाँबाट ब्याक जान चाहे अब तपाईले यहाँ यदि गर्नुपर्ने सेटिङ भनेको के छ भन्दाखेरि हु क्यान कल मी भन्ने अप्सन छ तपाई यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा तपाईले यसलाई क्लिक गर्नुस् अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हु क्यान कल मी मा दुईटा अप्सन छ एभ्रीवन माई कन्ट्याक्ट यदि तपाईले एभ्रीवन मा बाई डिफल्ट छोडदिनु भयो भने तपाईलाई जो कोहीले पनि एड गरेर तुरुन्तै कल गर्न सक्छ यदि तपाईले त्यसो नगरेर माई कन्ट्याक्ट मा राखिदिनु भयो भने तपाईको इमो अकाउन्ट मा कति जना फ्रेन्ड हुनुहुन्छ उहाँहरूले मात्रै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब तपाईले के म चुज गर्ने त्यो तपाईको कुरा रह्यो म यो तपाईलाई छोडिदिए तपाई चाहे एभ्रीवन मा क्लिक गर्नुस् चाहे माई कन्ट्याक्ट मा क्लिक गर्नुस् मैले अहिले यहाँ एभ्रीवन मा क्लिक गरेर छोडिदिए अब यहाँबाट म ब्याक जान चाहे अब तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यो बाई डिफल्ट कुनै अन छ कुनै अफ छ यो तपाईले यहाँ नि त्यस्तो केही गर्नुपर्ने म खासै सेटिङहरू देख्दिनँ यहाँबाट म सिधै ब्याक जान चाहे अब तपाईले इम्पोर्टेन्ट कुरो भनेको के रहेको छ भन्दाखेरि ल्याङ्ग्वेज यहाँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज तपाईले यहाँनिर क्लिक गरिदिनुस् अब तपाईले यहाँ देख्न सक्नुहुन्छ हिन्दी बङ्गाली मराठी नेपाली इङ्ग्लिस तुर्की चाइनिज जापानिज विभिन्न भाषाहरू छ तपाईले कुन भाषा सेलेक्ट गर्न चाहनुहुन्छ त्यो तपाईको इच्छाको कुरा हो अभियसली म नेपाली हुँ तपाईँ नेपाली हुनुहुन्छ तपाईँले यो भिडियो हेरिराख्नु भएको छ तपाईँ नेपाली हो त्यो कारणले तपाईँले नेपाली सेलेक्ट गर्नुहुन्छ त्यति गरिसकेर तपाईँले नेपाली सेलेक्ट गरेर यहाँ राइट क्लिक गरिदिनु भयो भने केही समय लाग्छ साथीहरू त्यसपछि तपाईँको आफै तपाईँको भाषा चेन्ज हुनेछ म अहिले यहाँनिर भाषा चेन्ज गर्न चाहिनँ त्यो भएर तपाईँलाई मैले यहाँ बाई डिफल्टमा छोडिदिएर यहाँबाट तल राइट क्लिकको अप्सन छ देख्न सक्नुहुन्छ यसमा राइट क्लिक गरिदिएँ अब म तपाईँलाई देखाउन चाहन्छु आइएमओ एकाउन्ट कसरी रिएट गर्ने भन्ने कुरो त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन यसमा क्लिक गरिदिनुहोस् त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट एन्ड सेक्युरिटी भन्ने अप्सन छ यसमा क्लिक गरिदिनुहोस् अब तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ डिलिट इमो एकाउन्ट भन्ने अप्सन छ यदि तपाईँले यो इमो एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्नुपर्नेछ यसमा क्लिक गरिदिनुहोस् अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप्लाई टु डिलिट भन्ने अप्सन छ यसमा क्लिक गरिदिनुहोस् अब तपाईँले यहाँ सोधिएको छ रिजन तपाईँ के को लागि यो इमो एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ या अथवा तपाईँले यो के को लागि आइएमओ एकाउन्ट डिलिट गर्न चाहनुहुन्छ अब तपाईँले यहाँ के रिजन दिनुपर्ने हुन्छ जस्तै मानलिउँ आई वान्ट टु लग इन टु अनदर
इमो अकाउन्ट यदि तपाईले त्यो क्लिक गर्नुभयो भने ठीकै छ त्यसै गरेर आई चेन्ज माय मोबाइल फोन नम्बर भन्ने अप्सन छ सेकेन्ड अप्सन तपाईले त्यो पनि चुज गर्न सक्नुहुन्छ त्यसै गरेर आई चेन्ज माय फोन थर्ड नम्बर छ यसलाई पनि चुज गर्न सक्नुहुन्छ त्यसै गरेर माय अकाउन्ट वाज ह्याक्ड त्यो पनि क्लिक गर्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू छ तपाईले यसमध्येमा कुनै एउटालाई चुज गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ तपाईले यहाँनिर फर्स्ट अप्सन चुज गरिदिएँ मैले यहाँ क्लिक गरिदिएँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन एउटा छ कन्टिन्यू टु डिलिट अर्को लग आउट सदाको लागि डिलिट गरेर नयाँ रिफ्रेस बनाउन चाहनुहुन्छ भने तपाईले यो कन्टिन्यू टु डिलिट भन्ने अप्सनमा क्लिक गरिदिनुस् अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईलाई सोधिएको छ फोन नम्बर तपाईले जुन नम्बर लिनुभएको छ जुन नम्बरबाट तपाईले इमो अकाउन्ट क्रिएट गर्न चाहिराख्नु भएको छ तपाईसँग अहिले क्रिएट गर्दाखेरि जुन इमो अकाउन्ट देखाइरहेको छ त्यसकै फोन नम्बर राख्नुपर्ने हुन्छ जस्तै म यहाँनिर मेरो जुन मैले डिलिट गर्न चाहिरहेको छु त्यसको फोन नम्बर यहाँनिर एड गरिदिन्छु मैले यहाँनिर त्यो फोन नम्बर एड गरिदिएँ यो नेपालको नम्बर मैले यहाँबाट एड गरिदिएँ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि यो एरो यसमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले क्लिक गर्नुहोस् मैले पनि क्लिक गरिदिएँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ केही समय यहाँनिर लिन्छ यहाँ तल देख्न सक्नुहुन्छ एग्री एन्ड डिलिट भन्ने अप्सन छ अब आइसकेको छ एग्री एन्ड डिलिट भन्ने अप्सन देख्न सक्नुहुन्छ लास्टमा तपाईँले यसलाई क्लिक गरिदिनुहोस् अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले डिलिट भन्ने अप्सन छ यसमा क्लिक गरिदिनुहोस् देख्न सक्नुहुन्छ योर एकाउन्ट ह्याज बिन डिलिट अब यहाँनिर ओके गरिदिनुहोस् तपाईँको इमो एकाउन्ट जुन अरू कसैले पहिला युज गरिसकेको थियो त्यो रिफ्रेस भइसकेको छ अब तपाईँले चाहनुभयो भने केही घन्टापछि अथवा केही दिनपछि पुनः त्यसलाई नयाँ रिफ्रेस गरेर तपाईँले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ यसरी साथीहरू तपाईँले सजिलैसँग आफ्नो इमो एकाउन्ट डिलिट पनि गर्न सक्नुहुन्छ चाहेको अवस्थामा यदि तपाईँले कुनै नम्बर लिनुभएको छ जुन नम्बर पहिल्यै युज भइसकेको रहेछ भने तपाईँले त्यसलाई रिफ्रेस गरेर यसरी तपाईँले नयाँ इमो अथवा आइएमओ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यदि तपाईँहरू पहिलोपटक यो च्यानललाई भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त्यसै गरी छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुहोस् हस्त साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु आगामी भिडियोमा फेरि भेटौँला नमस्कार जय नेपाल